ल हेर्ने केटाकेटी हो 1268 क्वेसन नम्बर 20 हेर्ने है स्टेट कोड 1268 क्वेसन नम्बर 20 यो क्वेसनलाई म सल्भ गर्दैछु यसमा हेर्ने सबैभन्दा पहिला चाहिँ रिक्वायरमा अर्निङ अफ कमल फर द मन्थ भनेर छ अर्निङ अफ कमल फर द मन्थ यो भनेपछि टोटल होल्डेज निकालेको है टोटल होल्डेज भनेको यो भनेको यसले जे भन्नु भने यसको रिक्वायरमा चाहिँ टोटल होल्डेजमा आएको हो अब सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने चाहिँ क्वेसनमा गिवन इन्फर्मेसनमा द टाइम allowed for 10 unit of the output is 1 hour 10 unit of output is 1 hour rate per hour is fixed 50 कमल produce 1000 unit during the month एक महिनाभरि चाहिँ कमलले 1000 युनिट प्रोडक्सन गर्छ अरे अब सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा यही हिसाबमा चाहिँ टोटल वेजेस इज इक्वल टु टीटी इन्टु टीआर मलाई सर्ट फर्म लेखिदिएँ टीटी भन्नाले टाइम टेकन टीआर भनेको टाइम रेट है यसलाई टीटी भन्नाले हामी टाइम टेकन भन्छौँ टीआर भनेपछि टाइम रेट हो अब यहाँ गिवन दिएको छ हामीलाई गिवन हेर्ने सबैभन्दा पहिला गिवन इन्फर्मेसन हेर्ने गिवन इन्फर्मेसन हामीले टीआर दिएको छ टाइम रेट भन्ने दिएको छ यहाँ रेट भन्ने दिएको छ रेट पर आवर इज फिक्स 50 हेर्ने चाहिँ यो टाइम रेट है यसलाई हामी ठ्याक्कै सार्ने हो यस्तै यहाँ आएर गिवन भनेर लेखेर सबैजना सुरु गरेर चाहिँ गिवन हामीलाई के गिवन दिएको छ भने चाहिँ रेट पर आवर इज फिक्स भनेर दिएको छ यो रेट भन्नाले चाहिँ टाइम रेट हो है यसलाई हामी नर्मल वेजेस रेट भन्छौँ र टिआर पनि भन्छौँ है यहाँ रेट भनेर दिएकै छ भने चाहिँ रेट हो है ट्याके रेट यो कति छ हामीसँग भन्दा 50 है नर्मल वेजेस रेट पर आवर भनेको रेट हो यसमा केही सोध्नुपर्ने कुरा छ भने यसमा सोद्धा हुन्छ यो पहिला हामीले रेट निकाल्यो अब हामीलाई चाहियो टाइम टेकन अब टाइम टेकन गर्नको लागि चाहिँ यहाँ पहिला हेर्ने क्वेसन जहिले पनि कुन बेला मिनटमा दिएको हुन्छ या घन्टामा दिएको हुन्छ या सेकेन्डमा दिएको यसलाई हामीले एक्सचेन्ज गर्नु पर्यो तर यसमा चाहिँ हेर मिनटमा केही दिएको छ यहाँ मिनटमा केही पनि दिएको छैन है केही पनि मिनटमा दिएको छैन अझै यहाँ जे दिएको थियो हेर्ने टाइम अलाउड फर 10 युनिट अफ आउटपुट इज 1 आवर भने चाहिँ 1 आवरमा 10 युनिट आउटपुट गर्छ अरे जस्तै 1 आवरमा डाइरेक्ट आवर्समा दिएको रहेछ आवर्समा दिएको हामीले चेन्ज गर्नु 1 आवरमा कति युनिट प्रोडक्सन गरेर 10 युनिट प्रोडक्सन गर्छ अरे अरू कुरा गर्न अघिल्लो क्लासमा हामीले चाहिँ मिनटमा हुन्थ्यो अनि मिनटलाई हामीले आवरमा चेन्ज गर्नुपर्छ तर यसमा चाहिँ डाइरेक्टली 1 आवरमा 10 युनिट हेर त यहाँ आवरै छ है 1 आवरमा 10 युनिट प्रोडक्सन हुन्छ अब यसमा हामीले चेन्ज गर्नु पर्दैन डाइरेक्टली 1 आवरमा 10 युनिट प्रोडक्सन गर्छ अरे अब त्यसो भने कमल प्रोड्युस 1000 युनिट ड्युरिङ द मन्थ एक महिनाभरि कमलले चाहिँ 1000 युनिट प्रोडक्सन गर्छ अरे कमल भन्ने व्यक्तिले चाहिँ एक महिनाभरि चाहिँ 1000 युनिट प्रोडक्सन गर्छ तर कति टाइम टेकन गर्छ त 1000 युनिट प्रोडक्सन गर्नको लागि चाहिँ कति टाइम टेकन गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट हेर्नुपर्छ टाइम टेकन कमल प्रोडक्ट्स फर 1000 युनिट कमल टाइम टेकन फर डाइरेक्टली 1000 युनिट इजिकल टु कति टाइम टेकन गर्छ कमलले 1000 युनिट इजिकल टु 1000 डिभाइड बाई 10 ले डिभाइड गर्ने युनिटले यदि गर्दा चाहिँ 100 आवर्स टाइम टेकन गर्दैछ यहाँले टाइम टेकन फर 1000 युनिट इजिकल टु 100 आवर भने कमलले एक महिनाभरि चाहिँ 1000 युनिट प्रोडक्सन गर्दा चाहिँ 100 आवर टाइम टेकन गर्दैछ अब त डाइरेक्टली फर्मुला एप्लाई गर्ने हो यहाँनिर टोटल वेजेस इजिकल टु यसलाई मैले टाइम टेकन इन्टु टाइम रेट टाइम टेकन हामीसँग कति छ टाइम टेकन भनेको चाहिँ 1000 आवर 100 आवर अनि टाइम रेट भनेको चाहिँ 50 छ यदि गर्दा टोटलिङ 5000 युनिट अब यहाँ हामीले नर्मल वेजेस रेट भनेको चाहिँ हाम्रो टाइम रेट हो रेटमा हामीले ठ्याक्कै 50 हाल्यो टाइम टेकन भनेको 100 आवर्स
यो 100 आवर यहाँ राख्यो हामीले ठ्याक्कै अनि मल्टिप्लाई गरेपछि 7000 RS भयो। अब सबैभन्दा पहिला बुझ्नुपर्ने चाहिँ टाइम टेकन कति लियो 1 महिनाभरि कमलले भन्ने कुरा चाहिँ यहाँ युनिटमा दिएको छ। यो युनिटलाई हामीले आवर्समा लगेको एक्सचेन्ज गरेको जस्तै कमल भन्ने व्यक्तिले चाहिँ 1 मन्थसम्म चाहिँ 1000 युनिट प्रोडक्सन गरेपछि कति टाइम टेकन गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट चेन्ज गरेको है। ल One we start on 1274 should be position 20 हेर्नुमा 1274 should be position 20 the following particular are given which is set rupees 100 per hour, normal time 30 minutes per unit, production for worker RAM 30 units, SITA 40 units. Require on of RAM and SITA under fixed rate system. So यहाँ पहिला हामीले रिकर्ड पढ्नुपर्छ। रिकर्डमा रिकर्डले हामीलाई के भन्छ टोटल वेजेस निकाल भने यो भनेको टोटल वेजेस निकाल भन्दो रहेछ। तर RAM र सिताको निकाल्ला है। रामको फाल्टै निकाल्नुपर्छ, सिताको फाल्टै निकाल्नुपर्छ। ल यसलाई मैले हलुका यहाँ मेटाएँ। अब हेर्ने केटाकेटी हो सबैभन्दा पहिला हेर्ने हामीले यो फर्मुला चाहिँ बिर्सिनु भने टोटल वेजेस भन्नाले चाहिँ TT इन्टु TR TT भन्नाले टाइम टेकन इन्टु टाइम रेट। अब यहाँ पहिला हामीले रेट फाइन्ड आउट गर्नुपर्छ है। यहाँ के दिएको छ भन्ने कुरा चाहिँ यहाँ हेर्ने गिभन इन्फर्मेसन हेर्नु द फ्लोइङ पार्टिकुलर आर गिभन वेजेस रेट भनेर यहाँ रेट दिएको हुन्छ एउटा यो वेजेस रेट छ। यसलाई हामीले टाइम रेट पनि भन्न सक्छौँ। वेजेस रेट भन्नाले नि यो वेजेस रेट भन्नाले चाहिँ TR हो क्या। यो वेजेस रेट भन्नु TR हो, यो TR हो वेजेस रेट भनेको चाहिँ। यो कुरा बुझ्नु जहिले पनि यहाँ हामीले एउटा रेट दिएको हुन्छ। यसलाई हामीले अब गिभन इन्फर्मेसन गिभनमा चाहिँ वेजेस रेट भन्नाले यहाँ रेट भनेको चाहिँ TR है भनेको के छ। अब यहाँ हेर नर्मल वेजेस रेट TR नर्मल वेजेस रेट भन्नाले कति छ हामीसँग 100 RS 100 यो हामीले TR हो। अब हामीले TR भेट्यो। अब हामीले टाइम टेकन निकाल्नु पर्यो। टाइम टेकन निकाल्नलाई सबैभन्दा पहिला क्वेसन हेर्ने हो। यदि क्वेसन मिनटमा छ भने हामीले यसलाई घन्टामा चेन्ज गर्नुपर्छ। यहाँ हेर त यो क्वेसनमा नर्मल टाइम 30 मिनट इक्वल टु 30 मिनट पर युनिट हेर्छ। नर्मल टाइम चाहिँ 30 मिनट पर युनिट। 1 युनिट प्रोडक्सन गर्न 30 मिनट लाग्छ। अब यो मिनटमा छ भने हामीले यसलाई घन्टामा चेन्ज आवरमा चेन्ज गर्नुपर्छ। जस्तै नर्मल टाइम 30 मिनट नर्मल टाइम 30 मिनट पर युनिट इजिकल टु यहाँ हेर्ने। अब हामीले पर युनिट 30 मिनट चाहिँ 1 युनिट इजिकल टु कति चाहिन्छ अरे नर्मल रूपमा 30 मिनट अरे। यसलाई मैले मिनट मात्रै लेखेँ। 1 युनिट आउटपुट प्रोडक्सन गर्न 30 मिनट लाग्छ अरे। अब यसलाई हामीले मिनटलाई केमा लानु पर्यो आवरमा लानु पर्यो। 1 आवरमा कति युनिट प्रोडक्सन गर्ने भन्ने कुरा हुन्छ। 1 आवरमा चाहिँ 1 आवर कति हुन्छ भने चाहिँ हामीले 60 आवर हुन्छ 60 मिनट हुन्छ। 1 आवरमा 60 मिनट हुन्छ। 60 डिभाइड बाई 30 गर्दा 2 युनिट प्रोडक्सन हुन्छ। 1 आवरमा 2 युनिट प्रोडक्सन हुन्छ। यहाँ हेर्नु है 1 युनिट प्रोडक्सनमा 30 मिनट लाग्छ। 1 आवरमा चाहिँ 60 मिनट डिभाइड बाई 30 60 मिनटलाई डिभाइड 30 गरेर 2 युनिट हुन्छ। जस्तै 1 युनिट प्रोडक्सन 30 मिनट लाग्छ नर्मल्ली। 2 युनिट प्रोडक्सन गर्न 1 आवर लाग्छ है। यो चाहिँ बुझ्नुपर्छ। सबैभन्दा पहिला इम्पोर्टेन्ट बुझ्नुपर्ने यहाँ हो। अब यहाँसम्म बुझ्यो भने चाहिँ अब यहाँ हेर्ने प्रोडक्सन पर वर्कर रामको फाल्टै प्रोडक्सन छ, सीताको फाल्टै छ। अरू बेला चाहिँ एउटै मात्रै दिन्थ्यो। यो क्वेसनमा राम र सीता हो दुईटाको छ भएको कारणले हामीले यसलाई चाहिँ हामीले टाइम टेकन निकाल्दा फाल्टो निकाल्ने। रामको फाल्टै हो, सीताको फाल्टै हो। अब हेर्ने पहिला हामीले पर रामको लागि के छ भने टाइम टेकन पर
RAM 30 unit is equal to 30 unit is equal to टाइम टेकन फ्रम RAM को निकाल्यो है हामीले 30 युनिट प्रोडक्सन गरी टाइम टेकन गर्छ भन्दा चाहिँ 30 डिभाइड बाई यो 2 युनिटले डिभाइड गर्ने है। यसलाई 2 ले डिभाइड गरेर कति हुन्छ 15 आवर्स। यो टाइम टेकन फ्रम RAM 30 युनिट प्रोडक्सन गरेर चाहिँ 15 घण्टा लाग्दो रहेछ, 15 आवर्स लाग्दो रहेछ। अब टोटल वेजेस इज इक्वल टु TT इन्टु TR। TT भन्नाले RAM को TT कति छ भन्दा चाहिँ 15 आवर, TR भन्नाले कति छ हाम्रो TR 100। यदि गर्दा RS 1500 निक्ल्यो है। यो चाहिँ RAM को यहाँ हेर्ने RAM को हामीले टाइम टेकन निकाल्यो। अब त्यसै गरी अब सिटाको निकाल्छौँ हामी। सिटा लागि पनि सिटामा यसरी हेर रेगुलर हामी सिटा लागि निकाल्छौँ। सिटाको यहाँ हेर्नु ल, यता साइडमा लिएर म सिटा गरिदिन्छु। यहाँ हेर्ने फर सिटा, अब सिटाको है फर सिटा लागि चाहिँ टाइम टेकन फर सीता 40 यूनिट इज इक्वल टू 40 डिवाइड बाई यो 2 युनिटले हामीले यहाँ यसमा 2 युनिटले हामी डिवाइड गर्छ। 2 युनिटले सेम 2 युनिटले गर्दा कति हुन्छ भने 20 आवर्स हुन्छ। अब टोटल वेजेस is equal to TT into TR। TT 20 into TR भनेको हामीसँग 100 छ। यदि गर्छ RS 2000। यसरी फाल्टो गर्नुपर्छ। अरू बेला चाहिँ एउटै बेला अवस्थामा एउटै गर्ने। यहाँ चाहिँ RAM र SAM को प्रोडक्सन राम र सीताको भकालले यसमा हामीले फाल्टो गरेको है। यसरी नि माइला लया लेखिदिनुपर्छ। द फलोइङ 69 सेट बी क्वेश्चन 20। यो सेटको है 69 सेट बी क्वेश्चन 20। द फलोइङ इन्फर्मेसन आर गिभन। इन्फर्मेसन यहाँ दिएको छ है। अब यसमा बुझ्नुपर्छ हामीलाई के गिभन इन्फर्मेसनहरू दिएको छ। अब यस्तै टाइम एलाउड फर 1 युनिट अफ प्रोडक्सन 1 आवर। आवरली वेजेस सेड 40 पर आवर्स। प्रोड्युस पर डे माइला 55 युनिट, कान्सा 62 युनिट होइन। रिक्वायर्ड वेजेस पेबल हुन्छ टोटल वेजेस है। वेजेस पेबल टु माइला एन्ड कान्सा फर 1 डे बाई युजिङ पिस वेजेस रेट सिस्टम। अब यसले भनेको कुरा चाहिँ जे भए पनि कान्सा र माइलाको टोटल वेजेस निकाल भनेको है। कान्सा र माइलाको टोटल वेजेस निकाल भनेको। अब हामीले यहाँ के छ गिभन इन्फर्मेसन भन्ने कुरा बुझ्नु पर्यो। गिभनमा हेर्ने गिभनमा हामीलाई सबैभन्दा पहिला बुझ्नु पर्यो रेट निकाल्नु पर्यो क्या। गिभन इन्फर्मेसनमा चाहिँ यहाँ आवरली वेजेस रेट भन्नु यो रेट हो क्या। यो चाहिँ हामीले पहिला बुझ्नुपर्छ। सामान्य कुरा पहिला हामीले सबैभन्दा पहिला यो हिसाबमा चाहिँ फाइन्ड आउट गर्ने। जस्तै TT इन्टु TR रेट पहिला फाइन्ड आउट गर्ने हो। जस्तै आवरली वेजेस रेट भनेपछि नर्मल वेजेस कति छ TR भनेर त TR भन्दा नर्मल वेजेस चाहिँ हामीसँग रुपिस 40 छ नर्मल वेजेस है। नर्मल वेजेस रुपिस 40 छ TR। अब रेट त निक्ल्यो। अब हामीले TT निकाल्नु टाइम टेकन कान्साको फाल्टै निकाल्नु पर्यो, माइलाको फाल्टै निकाल्नु पर्छ। यहाँ दुईवटा छ। अरू बेला चाहिँ क्वेसनमा एउटा मात्रै दिन्थ्यो। अब यो टाइम टेकन कान्साको फाल्टै निकाल्ने, माइलाको फाल्टै। तर सबैभन्दा पहिला हामीले यहाँ के दिएको छ गिभन इन्फर्मेसन भनेर कुरा बुझ्नु पर्यो। जस्तै यहाँ त मिनटमा दिएको छैन नि त। मिनटमा दिएको भए पो हामीले मिनटलाई घन्टामा लाने हुन्छ। यहाँ मिनटमा दिएको छैन, डाइरेक्ट आवरमा दिएको छ। त 1 आवर प्रोडक्सन गर्न
10 युनिट लाग्छ अरे र चाहिँ 1 आवर प्रोडक्सनमा 10 युनिट लाग्छ अरे। त्यसैले हामीले यसलाई सार्ने जे जति सार्ने 1 आवर प्रोडक्सन गर्न 1 आवर 1 घन्टामा 10 युनिट प्रोडक्सन हुन्छ अरे। 1 आवरमा 10 युनिट प्रोडक्सन हुन्छ अरे। अब त्यसरी 1 आवरमा 10 युनिट प्रोडक्सन हुन्छ भने चाहिँ 1 घन्टा 10 युनिट प्रोडक्सन हुन्छ डाइरेक्ट दिएको छ। अरूमा चाहिँ के दिन्छ भने मिनटमा दिन्थ्यो, घन्टा चेन्ज गर्छौँ हामीले। जस्तै मिनटमा दिँदा चाहिँ हामीले आवरमा 1 आवरमा चेन्ज गर्छौँ, र यहाँ डाइरेक्ट 1 आवर दिएको कारणले हामीले यसलाई चेन्ज गर्नु पर्दैन। अब हामीले फर पहिला के निकाल्ने भन्दा चाहिँ अब यहाँ फर के छ माइला माइलाको कति छ त भन्ने कुरा है। अब माइलाको चाहिँ 55 युनिट अरे। टाइम टेकन फर माइला ल 55 युनिट इज इक्वल टू माइलाको 55 युनिट टाइम टेकन गर्न 55 युनिट टाइम टेकन कति छ भन्दा चाहिँ 55 डिभाइड बाई 10 गर्ने गर्दा कति आउँछ भनेदेखि 5.5 आवर्स आउँछ। नाउ अब डाइरेक्टली टोटल वेजेस इज इक्वल टू TT इन्टु TR। TT भन्नाले 5.5 इन्टु TR भनेको 40। अब यसलाई मल्टिप्लाई गर्दा चाहिँ आएस कति आउँछ भन्दा चाहिँ म एकचोटि यतै हेर्छु। यसलाई मल्टिप्लाई गर्दा भाइ ओके यति मल्टिप्लाई गर्दा चाहिँ 220 आउँछ है। अब यो चाहिँ हाम्रो माइलाको यो चाहिँ एउटा माइलाको पनि निकाल्यो। अब त्यसै गरी कान्छाको पनि निकाल्नुपर्छ है। कान्छाको पनि अब टाइम टेकन कति कान्छाले 62 डिग्री प्रोडक्सनमा कति टाइम टेकन गर्छ भनेको चाहिँ हामी निकाल्छौँ। फर कान्छाको लागि चाहिँ कान्छामा चाहिँ टाइम टेकन फर कान्छा 62 unit is equal to 62 डिवाइड बाई 10 यदि गरेर 6.2 आवर्स आयो है। अब हामी नाउ टोटल वेजेस इज इक्वल टू TT इन्टु TR। TT भन्नाले 6.2 इन्टु TR भनेको 40 यति गरेर कति आयो RS 248 RS ल